नमस्ते सम्पूर्णमा, हामी अहिले रङ्गशाला निर्माण अभियानको यो विशेष गरी ड्रेनेजको काम गरिरहेका छौँ, मोटको काम हामी मोटको काम गरिरहेका छौँ। अहिले त्यो जमिनभन्दा चाहिँ कति फिट तल आएको छ, हामी जमिनभन्दा 10 फिट तल आएको 10 फिट तल आएको छौँ। उहाँ चाहिँ सिभिल इन्जिनियर चाहिँ राजेश थापा मगर हुनुहुन्छ, जसले चाहिँ अहिले परियोजना हेरिरहनु भएको छ, यहाँले साइट हेरिरहनु भएको छ। र हामी निरन्तर चाहिँ जब डिपिआर तयार भइसकेपछिको अवस्थामा ड्रेनको चाहिँ यो ग्राउन्डको चाहिँ डिजाइन आइसकेपछि हामी चाहिँ त्यसकै ड्रइङ अनुसार चाहिँ सुरु चरणमा पहिलो चरणमा चाहिँ ग्राउन्ड तयार पार्ने गरी अगाडि बढेका छौँ। र विशेष गरी टेक्निकल विषय भएको कारणले म योभन्दा पनि धेरैभन्दा धेरै चाहिँ शुभचिन्तकज्यूहरूले धेरैभन्दा धेरै सहयोगी महानुभावहरूले चाहिँ हेरिरहनु भएको छ। अलिकति यो विषयमा अलिक प्रश्न पार्दिनँ, म लिने हिसाबमा अनुरोध गर्न चाहेँ। हजुरले देख्न सक्नु भएको छ आज यो हाम्रो पिसिसीको काम, स्पेसली मोटको डिजाइन आइसकेपछि हामीले के गरेका छौँ भने एकर्डिङ टु मोट डिजाइन, त्यो डिजाइन हेरिकन हामीले चाहिँ ग्राउन्ड लेभलबाट चाहिँ 10 फिट हामी तल आएको छौँ। त्यसपछिबाट 9 इन्चीको चाहिँ हामीले स्टोन सोलिङ गरेका छौँ र अहिले चाहिँ 4 इन्चीको चाहिँ पिसिसीको काम हामीले अहिले गर्दैछौँ। यो मोटको खाल्टो चाहिँ हजुरको चाहिँ क्रिकेट ग्राउन्ड वरिपरि पेरिफेरी एरियामा, जसको हजुरको लेन्थ चाहिँ 471 मिटर छ, त्यो 471 मिटरसम्म हामीले यो पिसिसीको काम चाहिँ हामीले गर्दै जाँदैछौँ। यो पिसिसीको काम सकिसकेपछि चाहिँ हामीले चाहिँ मोटको स्ट्रक्चरको काम चाहिँ यो कम्प्लिट भइसकेपछि हामीले गर्दैछौँ। यहाँहरूलाई जानकारी गराउँ, यो चाहिँ यहाँको स्वाट टेस्ट अनुसार आएको र यहाँको चाहिँ जुन वस्तु स्थिति छ त्यो अनुसारले चाहिँ उसको चाहिँ डिजाइन तयार पारिएको छ। अब यहाँ त हामी 10 फिट तल नपुग्दै पानी आएर यो पानी दिनभरि हटाएर अरू ग्राउन्डको काम गरेर अहिले हामी राति गरिरहेका छौँ। र हाम्रो दैनिकी चाहिँ बिहान 6 बजीदेखि राति 10 बजीसम्म यसरी नै हामी काम गर्दै निर्धारित समयमा रङ्गशाला सम्पन्न गर्ने भन्ने अटुट र सङ्कल्पका साथ हामी अगाडि बढेका छौँ। अहिले लगभग 60-70 जना हामी यहाँ खटिएका छौँ, सबैजना एकदम एक्साइटेड हुनुहुन्छ। आजबाट चाहिँ हाम्रो पिसिसी ढलानको काम सुरु भएको छ र यो ढलान सकेपछि डन्डी बाँधेर चाहिँ अनि हामी आरसिसी भन्छ है, मोटको त्यो उठाउनेछौँ। र म यो खुसीको अवसरमा यहाँहरू समक्ष धेरै लामो समयको अन्तराल पछाडि जोडिएको छु र म धन्यवाद दिन चाहन्छु सम्पूर्ण सहयोगी महानुभावहरू, शुभचिन्तकज्यूहरू, जसले हामीलाई निरन्तर सहयोग गरिरहनु भयो, आशीर्वाद दिइरहनु भयो, सद्भाव व्यक्त गरिरहनु भयो। यो बन्नुपर्छ, कुनै पनि हालतमा बन्नुपर्छ भन्ने हिसाबमा हामीलाई आँट हिम्मत दिइरहनु भयो। हामी जुनसुकै परिस्थितिमा पनि विचलित भएनौँ, किनभने हामीले एउटा सङ्कल्प गरेका थियौँ, हामीले योजना बनाएका थियौँ, हामीले एउटा सपना देखेका छौँ कि हामी अन्तर्राष्ट्रिय रङ्गशाला बनाउँछौँ भनेर हामीले त्यतिखेर बाचा गरेका थियौँ। त्यो बाचा अनुसार नथाकिकन हामी निरन्तर अगाडि बढेका छौँ। म त अब दैनिक यसरी खटाएको छु, हाम्रो इन्जिनियर प्राप्त लगायत उहाँको टिम चाहिँ टोटल खट्नु भएको छ। यो नितान्त तपाईँहरूको ऊर्जा हो, तपाईँहरूको माया हो, तपाईँहरूको सद्भाव हो। म सम्पूर्ण सहयोगी महानुभावहरू जो स्वदेशबाट विदेशबाट हामीलाई निरन्तर सहयोग गरिरहनु भयो, हामीलाई विश्वास गर्नुभयो, हामीमा इमान्दारिता छ, राष्ट्र बनाउन सकिन्छ, हाम्रै पालामा बनाउने हो र सबै एकजुट भएको खण्डमा विकास निर्माणको चिज असम्भव छैन भन्ने हाम्रो सोचाइ हो, समग्र नेपाली दाजुभाइ दिदीबहिनीको सोचाइ हो। र यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला सिङ्गो देशको प्रतिष्ठाको यहाँ म मेरो आफ्नो व्यक्तिगत सम्पत्ति बनाइरहेको छैन, सम्पत्ति जोडिरहेको छैन, एउटा राष्ट्रको सम्पत्ति बनाउनका लागि लागि परेको छु। देखिहाल्नु भयो यो राति हामी रातभरि यसरी काम गरिरहेका छौँ, सबैजना खुसी हुनुहुन्छ, कसैलाई दबाब छैन, कसैलाई प्रेसर छैन, सबैजना एकदम ऊर्जाशील भएर लगनशील भएर काम गरिरहनु भएको छ। र यो एउटा जानकारी यो खुसियाली बाँड्नका लागि म तपाईँहरू समक्ष जोडिएको छु। र विशेष धन्यवाद जुन जुन देशबाट अभियान चलाइदिनु भएको छ सम्पूर्ण सहयोगी महानुभावहरू, अभियन्ता साथीहरूलाई धन्यवाद। र जिल्ला स्तरीय सहयोग समिति हाम्रो त्यसको कार्यविधि नियमावली अन्तर्गत हरेक जिल्लामा हामी जिल्ला स्तरीय सहयोग समिति गठन गर्नेछौँ। र अहिले चाहिँ कैलाली, कञ्चनपुर, बर्दिया, बाँके, दाङ, कपिल वस्तु र रूपन्देहीमा सहयोग समिति गठन भएको छ र यो प्रक्रिया अगाडि बढिरहेको छ। यस पनि छुट्टा छुट्टै संयोजकहरू चाहिँ छनौट हुनुभएको छ, उहाँहरू एक साथ चाहिँ यो अभियानलाई अगाडि बढाउनु हुनेछ, किनभने यो राष्ट्रिय एकताको परियोजना हो, यो सिङ्गो देशलाई एकताको सूत्रमा बाँध्ने परियोजना हो। अहिले सीमा मिचिरहेको अवस्था छ, आफ्नो देशको सीमा मिचिरहेको अवस्थामा हामी विशेष गरी चाहिँ
हामी आफै आत्मनिर्भर हुन सकेको खण्डमा भोलि कसैले पनि हेप्दैन, कसैले पनि सीमा मिति मात्र नभएर हामी नेपालीलाई कसैले पनि नहेपाउन, हामी सबल छौँ, हामी स्वाभिमानी छौँ, हामी अटल छौँ, हामी इमान्दार छौँ भनेर विश्वमा चाहिँ हामीले छुट्टै प्रकारको चाहिँ अन्तर्राष्ट्रिय छवि बनाउन सकियोस् र हरेक नागरिक एकजुट भएको खण्डमा त्यसमा धेरै ठुला ठुला परिवर्तनहरू सम्भव भएका छन्। यो एउटा सामाजिक परिवर्तन हो, एउटा सामाजिक आन्दोलन हो, यो विकासको एउटा छुट्टै प्रकारको मोडल हो कि जनस्तरबाट निर्माण गर्ने यो अवधारणा हो, सबै नेपालीलाई जोड्ने अवधारणा हो। त्यही अन्तर्गत हामी कामलाई अगाडि बढाएका छौँ। म देखाउन चाहन्छु यो मिक्सर मेसिन चलिरहेको छ, अब यहाँ ढलाइको काम सुरु हुन्छ र यो चारैतिर राय सर यो कति एरियाको छ यो 471 मिटर चाहिँ यो हामीले पहिला पिसिसी ढलान गरेर जानुपर्ने हुन्छ र यो जमिनभन्दा 10 फिट तलसम्म हामी यहाँ पानी निस्केर दिनभरि पानी हामीले थालेर बल्ल यो काम स्टार्ट गरेका छौँ र म माथि ग्राउन्डतिर अलिअलि देखाउन चाहन्छु। हुन त रातो भएको कारणले सबै दृश्यहरू त देखाउनलाई सम्भव नहोला, तथापि हामीले तपाईँहरूलाई दृश्य देखाउँदैछौँ। म यहाँ आएको छु, यहाँ तपाईँहरूले देखिरहनु भएको छ मेसिनहरू पनि। अहिले चाहिँ अब मेसिनको काम रातो भएकोले रोकिएको छ, तथापि अब यहाँ मिक्सरले खेलिरहेको अवस्था छ। सबैजना यो बालुवा यहाँ थुपारेको छ, यहाँ अब राति भएर त सबैतिर लाइट त छैन। आज लाइटहरू फिट गरेको छौँ, आज पहिलो दिन भएको यहाँहरू सबैलाई यहाँ भाग्य नेउपाने भाइ जो चाहिँ सामाजिक अभियन्ता पनि हुनुहुन्छ, सञ्चारकर्मी पनि हुनुहुन्छ, संयोग बस आज चितवन आउँदाखेरि उहाँले पनि यो दृश्य आफै हेरिरहनु भएको छ। भाग्य नेउपाने, अत्यन्त भाग्यमानी। सबैलाई नमस्कार दाजुको फेसबुक लाइभमा रहनु। यसको आज यहाँ आएर भिडियो म पनि बनाउनु भएको लाग्यो क्या दादा, कहाँ हुन्छ भन्दा चितवनमा स्वागत यसको कारण भइरहेको छ। एकदमै खुसी लाग्यो, भाग्यमानी महसुस गरेको छु। र चितवनमा बन्दैछ रङ्गशाला सुरु भएको छ आजदेखि पिसिसीको काम है, यो सम्पूर्णले सहयोग साथ सपोर्ट गरिदिनु होला त्यही भन्न चाहन्छु है। अब हामीले आएर यहाँनिर श्रम गर्न सकिन्छ सकिँदैन दादा, के छ यहाँनिर? मजाले श्रम गर्न सकिन्छ, अब हामीलाई नगद मात्र नभएर जिन्सी पनि सपोर्ट उत्तिकै चाहिएको छ भने श्रमदान पनि उत्तिकै महत्त्वपूर्ण छ। अब घाटा सुन्दाखेरि 2,60,000,000,000 बजेट सुन्दाखेरि एउटा नागरिकको तर्फबाट आँट गर्दाखेरि धेरै ठुलो लाग्छ, तर बजेट घट्ने चाहिँ श्रमदान गरियो, नगद साथसाथै जिन्सी सहायता, कसैले 100 बोरा सिमेन्ट, अब यहाँ हामी यत्रो मेन पावर यहाँ हामी बस्छौँ खान्छौँ, कसैले चाहिँ अब हामीलाई चाहिँ 1 बोरै चामल दिए पनि धेरै ठुलो पुण्यको काम हुन्छ जस्तो लाग्छ। त्यो पनि यही परियोजनाको कस्टमी जोडिने हो। इक्विपमेन्ट सहयोग पनि गर्न सक्नुहुन्छ, जस्तो अब यहाँ चाहिँ मेसिनहरू 4-5 जेसिपी चलाएको छ, स्काभेटर चलाएको छ, रोलर चलेको छ, ग्रेडर मेसिन चलेको छ, ट्र्याक्टरहरू चलेका छन्। कसै इच्छुक व्यक्तिहरूले चाहिँ हामीलाई यी इक्विपमेन्टहरू पनि सहयोग गर्नुभयो भने त्यो इक्विपमेन्टबाट पनि बजेट घट्ने हो, देख्दाखेरि ठुलो लाग्छ। त्यो इन्जिनियरिङ इस्टिमेट भएको कारणले गर्दाखेरि त्यति बजेट चाहिँ इस्टिमेटमा निक्लेको हो, तथापि बजेट घट्ने धेरैवटा चिजहरू छन्। जस्तो यहाँ कतिलाई म भोलिन्टियर हिसाबमा रिपोर्ट गरेको छु, मेसिनहरू पनि हामी तेल हालिदिन्छौँ, तपाईँहरूको 2-4 दिनलाई सहयोग गर्नुहोस् भन्दा खुलेर सहयोग गर्नुभएको छ। त्यसैले जो जुन जुन ठाउँबाट सहयोग गर्न इच्छुक हुनुहुन्छ कृपया हामीलाई सम्पर्क गरिदिनुहोस् र खुसी लागेको छ भनेदेखि अब यसरी अब विभिन्न अभियन्ताहरू काम पनि सुरु भयो, अभियन्ताहरू पनि सबै एकै ठाउँमा जोडिने क्रम पनि जारी छ र सबै जो जुन जुन परियोजना अथवा जुन जुन अभियान सञ्चालन गरेर अगाडि बढेका हामी अभियन्ताहरू छौँ, जसलाई चाहिँ हामीलाई यहाँहरूले धेरै विश्वास गर्नुभएको छ, सम्पूर्ण अभियन्ताहरू एकै ठाउँमा रहेर एउटा यो ठुलो एउटा चाहिँ परियोजनालाई सफल बनाउनु भन्न चाहन्छु। अब म मात्रै धेरै बोलेँ किनभने खुसियालीको कारणले हो, अब म भाग्य भाइलाई जोड्न चाहन्छु। सबै जो अभियन्ता हुनुहुन्छ, सहयोगी हुनुहुन्छ, सबै एकताले बन्छ, एक्लै एक्लै त कहिले पनि भन्दैन, त्यस कारणले यो कामलाई सबैले सपोर्ट गरिदिनु होला। आर्थिक रूपमा हुन्छ, सहयोगमा हुन्छ, श्रमदान हुन्छ, या त जिन्सी सामान हुन्छ,
यहाँको क्षमताले जे जे भ्याउँछ त्यही त्यही सहयोग गरिदिनु होला। हामीले क्रिकेट नखेले पनि हाम्रा छोराछोरीले भोलि यहाँ खेल्नेछन्, हाम्रो देशका खेलाडीहरू अरू धेरैले खेल्नु हुनेछ, त्यसको लागि यो हाम्रो राष्ट्रिय गौरवको विषय छ, त्यसमा सबैको सपोर्ट होस्, सबैको माया होस् त्यही भन्न चाहन्छु। र मलाई त्यति धेरै बोल्न आउँदैन दादा, होइन के बोल्नुभयो, एकदमै ऊर्जाशील बोल्नुभयो र हामीसँग पछिल्लो समयको चाहिँ ऊर्जाशील अभियन्ता भाइ अर्जुन भूषाल पनि यहाँ उपस्थित हुनुहुन्छ। अर्जुन भाइ यो जिल्ला स्तरीय चितवन जिल्लाको चाहिँ अभियन्ताको तर्फबाट चाहिँ जिल्ला स्तरीय अभियन्ता सहयोग समितिको संयोजक पनि हुनुहुन्छ। पक्कै पनि यो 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 परियोजना यसरी स्टार्ट भइरहँदाखेरि राम्रो काम त यो हामीले एउटा चरणमा पुर्याइसकेका छौँ, तर अब यो जुन मोटकै काम जुन चाहिँ यो ड्रेनकै काम सुरु भइरहँदाखेरि भाइलाई पनि पक्कै पनि खुसी लागेको हुनुहुन्छ। सर्वप्रथम त तपाईँलाई जन्माउने पूजनीय मातापितालाई सम्मान छ, जो तपाईँ एउटा राष्ट्र निर्माणको अभियानमा हुनु भएको छ, तपाईँलाई मेरो तर्फबाट, भाग्यजीको तर्फबाट, सबैको तर्फबाट सलाम छ, सम्मान छ। तपाईँ विदेशले खोजेको एउटा हिरा हो, त्यो हिराले आज राष्ट्र निर्माण गर्न खोज्नु भएको छ, तपाईँ सफल हुनुहुँदैछ, त्यसलाई पनि शुभकामना छ। र आज हामी भाग्यमानी छौँ, यता भाग्यजी त्यही माथि भाग्यमानी, म त नाम मात्रै फरक भए पनि अर्जुन जे होस्, आज यो सुरुवात भएको छ, बिहान 6 बजेदेखि बेलुका 10 बजीसम्म निरन्तर रूपमा एउटा सफल कलाकार आज देश बनाउनु भन्नु भएको छ र यो अभियानमा हामी सबैको साथ रहन्छ र देश विदेशबाट जो जसले हामीलाई अहिले हेर्दै हुनुहुन्छ, भाग्यजी हुनुहुन्छ, एउटा सामाजिक अभियानमा हरेक दिन दुखीका लागि एउटा भगवानी भनेर आज बनाउनु भएको छ, उहाँ हुनुहुन्छ, विभिन्न अरू सामाजिक अभियन्ता हुनुहुन्छ, सबै अब एक ठाउँ गर्नुहुन्छ। जस्तै आज भाग्यजीको उपस्थिति, भाइको उपस्थिति, म पनि यहाँ जोडिन पाउँदा, अरू पनि जोडिन पाउँदा साँच्चीकै एउटा नयाँ मान्छे अब समाजमा जाँदैछ। त्यसैले सबै देश विदेशमा रहनुहुने आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू जो देशलाई माया गर्नुहुन्छ, जो देशलाई विकासको यात्रामा डोराउन चाहनुहुन्छ, सबै जोडिनुहोस्। कतिले पैसा मात्रै दिएर जोडिने हो, पैसा होइन, मन जोड्नु, भावना जोडिदिनुहोस्। सकारात्मक म्यासेज तपाईँहरूले सामाजिक सञ्जाल, फेसबुकमा, युट्युबमा सेयर गर्न सक्नुहुनेछ, त्यसरी सेयर गर्न यो अभियान सम्बन्ध आशा छ, भनेको समयमै चाहेको समयमै यो रङ्गशाला बन्नेछ र नेपालको सिंह, नेपालको पैसा विश्वमा थाल्नेछ। तपाईँलाई धेरै धेरै धन्यवाद भाइहरूकै यस्तै साथको कारणले नै यो परियोजना चाहिँ सफल हुनेछ भन्ने कुरामा म विश्वस्त छु र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, नेपाली भाषी जसले हामीलाई निरन्तर हरेक परियोजनामा साथ र सहयोग गर्नुभयो, निरन्तर यहाँहरूको साथ र सहयोगकै कारणले ठुला ठुला परियोजना हामी आँटेर अगाडि बढेका छौँ। लाग्छ यो सरकारले गर्ने काम हो, हामी पनि भन्छौँ सरकारले गर्ने काम हो, तर सरकारको मात्रै कति समय मुख ताकेर बस्ने, अब त बेला आएन र अब त आफै गर्ने बेला आएन र अब जनता झुरमुराउने बेला आएन र हामीले खोजेको विकास होइन र एउटा अनुभवका आधारमा, हुन त बस्ती बनाएको अनुभव मात्रै काफी नहोला यत्रो ठुलो स्ट्रक्चर खडा गर्नका लागि, तर विज्ञहरू जोडिनु भएको छ, यो सम्बन्धी चाहिँ ज्ञान भएको दक्ष जनशक्ति यसमा जोडिनु भएको छ, सबैको राय सुझाव सल्लाह अनुसार। अझै पनि म अपिल गर्न चाहन्छु, यो सम्बन्धी विज्ञ हुनुहुन्छ, कन्स्ट्रक्सनमा काम गरेको हुन्छ अथवा कुनै कम्पनी हुनुहुन्छ, केही न केही सहयोग गर्छु म पनि जोडिन्छु भनेर चाहिँ इच्छा गर्नुभएका सम्पूर्ण सङ्घ संस्थाहरू, कन्सल्टेन्सी कन्सल्टेन्टहरू सबैलाई म अनुरोध गर्न चाहन्छु, विदेशमा हुनुहुन्छ, दक्ष हुनुहुन्छ, हामीलाई स्किल मेन पावरको पनि खाँचो छ, हामी नेपाली नै मेन पावर प्रयोग गरेर निर्माण गर्ने भन्ने हिसाबमा हामी अगाडि बढेका छौँ र त्यसरी नै हामीले नेपाली मेन पावर प्रयोग गरिरहेका छौँ अहिलेसम्म। र सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई हाम्रो कुनै त्रुटि कमी कमजोरी छन् भने पनि क्षमा याचना छु, म कुनै पनि स्वार्थ रात अरात्र खटिरहेको छु, मेरो एउटै मात्र स्वार्थ हो देश आफै बनाउन सकिन्छ, हामी मजबुत भएको खण्डमा कसैले हेप्न पनि सक्दैन, त्यही हिसाबमा हामी अगाडि बढेका हौँ। र कोही श्रमदान गर्न कृपया रामपुर, भरतपुरको रामपुरमा चाहिँ यहाँहरू उपस्थित भइदिनलाई अनुरोध गर्छु र सहयोग गर्नुहुने महानुभावहरूका लागि, इच्छुक व्यक्तिहरूका लागि धर्म सुन्तली फाउन्डेसन लेखेको फेसबुक पेजलाई लाइक गरिदिनु होला यहाँहरूले, र फाउन्डेसनमा त्यहाँ लाइक गरेपछि सम्पूर्ण डिटेल हामीले त्यहीँ राखेका छौँ, सहयोग गर्न चाहने, जोडिन चाहने हुने महानुभावहरूका लागि म अहिले हजुरहरूलाई यति मात्र अपिल गर्न चाहन्छु, अभियन्ता बनिदिनुहोस् र यसलाई सबैको दायित्व हो र भोलिका दिनमा यसले सबैभन्दा ठुलो कुरा आत्मसन्तुष्टि दिनेछ, यहाँहरूलाई आनन्दको अनुभूति दिलाउनेछ। यति भन्दै हामी निरन्तर रङ्गशाला निर्माण अभियानमा छौँ र अब कन्स्ट्रक्सनकै काम सुरु भइसकेको छ, अहिले यो ढलानको काम सुरु भइसकेको छ, पहिलो चरणमा हामी ग्राउन्ड बनाउनेछौँ,
त्यो पछाडि विभिन्न ब्लक छ, यसमा त्यो ब्लक अन्तर्गतको प्याराफिटहरू बनाउँदै हामी अगाडि बढ्नेछौँ। आशीर्वाद दिनुहोस्, सद्भाव दिनुहोस्, माया गरिदिनुहोस्। यो परियोजना सफल बनाउन लागि सबैजनाले हातेमालो गरिदिनुहोस्। राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान। धन्यवाद, नमस्ते।